दर्शक बिनहरु नमस्कार। आज बसेको मन्त्री परिषदको बैठकले जेठ 20 गते सम्म लकडाउन थप्ने निर्णय गरेको छ। दर्शक बिनहरु चैत्र 11 गते गरिएको लकडाउन पटक पटक गर्दै थपिदै जाँदाखेरि अहिले सम्म लकडाउन थपिदै आएको थियो। लकडाउन भए पनि विभिन्न ठाउँमा कोरोना भाइरसका संक्रमितहरु थपिदै गएका छन्। त्यति मात्र हैन, अहिले सम्म कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु समेत भइसकेको छ। त्यस्तै गरी आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले लकडाउनका कारण संक्रमण नियन्त्रणमा सहयोग पुगेको निष्कर्ष निकाल्दै 2 साता लकडाउन अवधि थप्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। बैठकले आपूर्ति व्यवस्थालाई पनि सहज बनाउने निर्णय गरेको छ। यसअघि प्रधानमन्त्री कार्यालयमा बसेको COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति ले जेठ 20 गतेसम्म लकडाउन लम्ब्याउन सिफारिस गरेको थियो। चैत्र 11 गतेदेखि गरिएको लकडाउन पटक पटक थपिँदै आएको छ, साथै अब हुने लकडाउनलाई एकदमै कडाई गर्ने बैठकले निर्णय गरेको छ। दर्शकबिनहरु, आज जुन सरकारले निर्णय गरेको छ अबदेखिको लकडाउनलाई एकदमै कडा बनाउने भनेर सरकारले जुन निर्णय गरेको छ, यो एकदमै स्वागत योग्य निर्णय हो। किनभने पछिल्लो समयमा जसरी कोरोना भाइरसका संक्रमितहरु दिन प्रतिदिन ठुलो संख्यामा थपिँदैछन्, त्यति मात्र होइन, नेपालमै कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 2 जनाको ज्यान समेत गइसकेको छ। दर्शकबिनहरु, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला। जुन आज सरकारले जेठ 20 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गरेको छ। दर्शकबिनहरु, त्यस्तै गरी आइतबार थप 3 जना कोरोना संक्रमित थपिएका छन्, जसमा 1 जना धनकुटा जिल्ला अस्पतालकी नर्स रहेको खुलेको छ। बाँकी 2 जना संक्रमित भने विराटनगरका हुन्। उनीहरू विराटनगर महानगरपालिका वडा नम्बर 6 र 16 का पुरुषहरू हुन्। थनार धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 295 पुगेको छ, जसमा 2 जनाको मृत्यु भएको छ। आइतबार मात्रै बाँकेका 25 वर्षीय युवकको मृत्युपछि कोरोना पुष्टि भएको हो। संक्रमित मध्ये 36 जना निको भएका छन्। दर्शकबिनहरु, नेपालमै 295 जना कोरोना भाइरसका संक्रमितहरू छन्, जसमध्ये 36 जना निको भएर घर फर्किसकेका छन् भने 2 जनाको दुःखको खबर निधन भइसकेको छ। त्यस्तै गरी आज बसेको मन्त्री परिषदको बैठकले लकडाउनलाई एकदमै कडाई गराउने र जेठ 20 गतेसम्म लकडाउन थप्नु भन्नु हामीहरूका लागि एकदमै स्वागत योग्य काम हो। त्यसका लागि हामीहरू सबै मिलेर सरकारलाई सहयोग गर्दै लकडाउनमा हामीहरू सकेसम्म घरभित्रै बसेर घरदेखि बाहिर ननिस्कने कोसिस गरौँ र जे छ त्यसैमा खुसी रहने कोसिस गरौँ भन्दै अहिलेको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।